जय मसीह सबैजनालाई फेरि पनि यो समयको लागि फेरि आजको सुन्दर बिहान परमेश्वरले दिनुभयो। यो सुन्दर बिहानीको लागि हामी परमेश्वरलाई धन्यवाद दियौँ। विगत दिनहरूमा परमेश्वरले हामीलाई सुरक्षित राख्नुभयो र अझै पनि विभिन्न किसिमका विभिन्न पानीद्वारा कति मानिसहरू अहिले विचलित भएको छ, बाढीद्वारा कति घरहरू सम्पत्ति बगाएको छन्। तर परमेश्वरलाई हामी यस समय धन्यवाद दियौँ। तपाईँ हामीलाई परमेश्वरले सुरक्षित राख्नुभएको छ। आउनुहोस् हामी सबैजना मिलेर तपाईँहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। हामी सबैजना हाम्रो आँखाहरू बन्द गरौँ र हामी समय प्रार्थनाद्वारा हामी चाहिँ आजको आराधना प्रशंसा हामी गर्नेछौँ। प्रभु, हामी तपाईँलाई समय धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईँको उपस्थितिमा आएका छौँ। आजको सुन्दर बिहान तपाईँले दिनुभयो र आजको सुन्दर बिहानी प्रभु तपाईँले दिनुभएको लागि धन्यवाद। कतिजनाले आजको दिन देख्न पाएका छैनन्, आजको दिनहरू बुझ्न सकेका छैनन्, तर आजको दिन तपाईँले सृष्टि गर्नुभयो। आजको दिन प्रभु तपाईँले प्रभु हामीलाई यसरी तपाईँको उपस्थितिमा आउने मौका अवसर दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयको लागि हामी जुन जुन ठाउँमा छौँ, जहाँ जहाँ जस्तो अवस्थामा छौँ, प्रभु तपाईँ हाम्रो हरेकको साथमा तपाईँ हुनुहुन्छ र हरेकको हृदयमा तपाईँ आउन चाहनुहुन्छ र आज हरेकको हृदयको कुरा सबै बुझ्न चाहनुहुन्छ र तपाईँलाई थाहा छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विगत दिनदेखि हामीले गरेका सबै भुल गल्ती, हामीले गरेका अपराध पापलाई हामी स्वीकार गर्छौँ। हामीलाई क्षमा गर्नुहोस् प्रभु। आज हामी तपाईँको दृष्टिमा हाम्रो कति पाप गर्दछ, हाम्रो सोच विचारद्वारा, हेराइद्वारा, बोली वचनद्वारा, हाम्रो व्यवहारद्वारा आज हामीलाई क्षमा गर्नुहोस्। जस्तो तपाईँ पवित्र हुनुहुन्छ, आज हामीलाई पवित्र तुल्याउनुहोस् प्रभु। र आजको यो समयको लागि, यो अवसरको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र अहिले हामी विभिन्न भजन गीतका तपाईँको आराधना, तपाईँको प्रशंसा गर्छौँ। हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ उचालिनुहुने परम प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुराहरू तपाईँको हातमा राख्दै हामी माग्छौँ तपाईँ येशूको नाम। आमेन। हुन्छ, यो समय हामी 97 भजन गाएर हामी परमेश्वरको महिमा दिनेछौँ र जय होस् यीशु राजाको, मुक्तिदाताको, उद्धारकर्ताको हामी यसलाई गाउनेछौँ। हामी सबै आफ्नो ठाउँमा हामी गाउनेछौँ। त्यसै गरी हामी 504 नम्बर पनि हामी गाउनेछौँ। मैले निश्चय गरेको छु रमाउन यीशुमा, मैले निश्चय गरेको छु विश्वास गर्न यीशुमा। हामी यसलाई गाउनेछौँ। निश्चय
यीशुमा, विश्वास गर्न यीशुमा। र जस्तै परिस्थिति अवस्थामा हामी साँच्चै नै उहाँमा निश्चयता हामी राख्नुपर्छ। अहिलेको परिस्थिति अवस्थाहरू एकदम गाह्रो परिस्थिति आइरहेको छ, तापनि हामी परमेश्वरमा हामी हेर्छौँ भने, उहाँमाथि विश्वास गर्छौँ भने उहाँमा कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। त्यसै कारण हामी यस समय अनि परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ, हामी उहाँलाई उचाल्नेछौँ, उहाँलाई महिमा दिनेछौँ। हामी यीशु यीशु मेरो जीवनको स्वामी, अनि यो कोरस गाएर हामी उहाँको नजिकतामा जानेछौँ। उहाँ हाम्रो चट्टान हुनुहुन्छ, उहाँ हाम्रो किल्ला हुनुहुन्छ, हाम्रो असल गोठालो उहाँ नै हुनुहुन्छ। हामी सबैजना यो कोरस गाएर हामी परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। आउनु सबैजना। हालेलुया प्रभु। Yesu
तपाईँ हाम्रो जीवनको सबै हुनुहुन्छ, तपाईँ हाम्रो जीवनको किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो मुक्तिदाता ख्रीष्ट यीशु राजा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई उचाल्दछौँ, हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ प्रभु। हामी तपाईँमा धन्यवादी भएका तपाईँको ढोकाभित्र आउँदछौँ अनि हामी तपाईँलाई प्रशंसा साथ नै उचाल्दछौँ। तपाईँ उचालिने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हालेलुया रबसियान्दारारारा ओरियान्दारारा खाराबसियान्दारारारा। येशू प्रभु धन्यवाद धन्यवाद परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, हामी तपाईँलाई उचाल्दछौँ। तपाईँहरू जस्तो अवस्था हुनुहुन्छ तपाईँ भित्र हृदयबाट परमेश्वरलाई प्रशंसा गर्नुहोस् अनि परमेश्वरलाई महिमा दिनुहोस्। जहाँ हुनुहुन्छ तपाईँको अङ्ग प्रत्यङ्गद्वारा परमेश्वरलाई प्रशंसा गर्नुहोस्। तपाईँको हृदय खोलेर उहाँलाई उचाल्नुहोस्, किनकि उहाँ उचालिनुहुने परमेश्वर हुनुहुन्छ अनि तपाईँ हाम्रो जीवनको किल्ला हुनुहुन्छ। तपाईँ हाम्रो मुक्तिदाता ख्रीष्ट यीशु राजा हुनुहुन्छ, राजाका महाराजा परमेश्वर हुनुहुन्छ। आज तपाईँ हामीलाई बचाउने परमेश्वर हुनुहुन्छ अनि हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी जस्तै परिस्थिति अवस्थामा हामीलाई साथ दिने परमेश्वर हुनुहुन्छ। आज ती परमेश्वर तपाईँ हामीले विश्वास गरेका छौँ। हामी परमेश्वरमाथि हामी आशा भरोसा गरेका छौँ र संसारमा कहीँ आशा भरोसा कहीँ छैन अनि परमेश्वरमाथि हुन्छ। उहाँ हाम्रो आशा भरोसामा हुनुहुन्छ अनि आज साँच्चै नै परमेश्वर तपाईँ हाम्रो हरेकको अनि परिस्थिति अवस्थामा हामीलाई साथ दिनुहुने, हामीलाई सुरक्षा राख्नुहुने परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई प्रशंसा गर्नेछौँ, हामी उहाँलाई उचाल्नेछौँ, उहाँको नाउँलाई प्रशंसा गर्नेछौँ। हामी उहाँलाई अझै पनि हामी केही कोरस गाएर हामी उहाँलाई प्रशंसा गर्नेछौँ, उहाँको नजिकतामा जानेछौँ। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्न चाहन्छु। हामी यो कोरस गाएर अझ उहाँको नजिकता हामी जाउँ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको हृदय खोल्नुहोस् अनि तपाईँ भित्रबाट गाउनुहोस्। साँच्चै नै आज हामी उहाँको उपस्थिति हामी नजिकता जानेछौँ। हालेलुया प्रभु धन्यवाद यीशु। हालेलुया हालेलुया तपाईँको
प्रभु यीशु। साँच्चै नै म तपाईको मुहार हेर्न चाहन्छु, तपाईको मुहारको खोजी गर्न चाहन्छु प्रभु। तपाईँ सुन्दरता हुनुहुन्छ, तपाईँ पवित्रता हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। हो प्रभु इम्मानुएल परमेश्वर, जो हामी साथ हुनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई उचाल्दछौँ, हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ, तपाईँको नाउँको जय जयकार अनि प्रशंसा महिमा तपाईँलाई चढाउँदछौँ, किनकि तपाईँ प्रशंसाको योग्य मालिक तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँ मात्र हाम्रो सुरक्षा परमेश्वर हुनुहुन्छ। तपाईँ इम्मानुएल परमेश्वर, हामी साथमा हुनुहुने परमेश्वर हुनुहुन्छ। र आज संसारमा जुन स्थिति परिस्थिति आएको छ, तर तपाईँ मात्र सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। ओ प्रभु आज तपाईँ हामी परमेश्वरको साथ हुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जहाँ प्रभु आज तपाईँको जनहरू जुन स्थिति अवस्थामा हुनुहुन्छ प्रभु, तपाईँले देख्नु भएको छ र हामी जस्तो छौँ त्यस्तोबाट हामी तपाईँ परमेश्वर प्रशंसा गरेका छौँ। र तपाईँ हाम्रो प्रशंसा, आराधना, स्तुति, महिमा तपाईँ लिनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया रब सियान्दारा। कतिजना आजको दिनलाई देख्न पाएका छैनन् प्रभु। आज तपाईँ परमेश्वरले आज हामीलाई तपाईँको आराधना, तपाईँको प्रशंसा, तपाईँको महिमा प्रभु साँच्चै नै ओ प्रभु त्यो समयहरू दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ प्रभु हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ, ओ तपाईँ परमेश्वरलाई महिमा दिँदछौँ प्रभु, किनकि तपाईँ परमेश्वर महान हुनुहुन्छ, जीवित हुनुहुन्छ। हालेलुया प्रभु यीशु, हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ, हामी तपाईँलाई उचाल्दछौँ प्रभु। आज हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ, आराधना गर्दछौँ, तपाईँलाई महिमा दिँदछौँ प्रभु। तपाईँ हाम्रो माझमा अचम्म र उतेको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद यीशु तपाईँलाई। हालेलुया रब सियान्दारा को रब सखायान्दारा। प्रभु धन्यवाद। तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँको हृदय खोल्नुहोस्, परमेश्वर तपाईँको हृदय दिनुहोस् अनि परमेश्वरलाई तपाईँले भित्र हृदयबाट परमेश्वरलाई आराधना प्रशंसा गर्नुहोस्, किनकि परमेश्वर उहाँ आराधना स्थिति प्रशंसाको योग्य हुनुहुन्छ। हामी जस्तो अवस्थामा छौँ उहाँलाई प्रशंसा गर्छौँ। उहाँले हाम्रो सबै अवस्थाहरू उहाँले जान्नुहुँदछ, उहाँले बुझ्नुहुँदछ र आज परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। हालेलुया प्रभु धन्यवाद यीशु। हालेलुया रब सिखायन्दारा ओ रब सियान्दारा खरब सखायन्दारा। प्रभु धन्यवाद धन्यवाद प्रभु। हामी एउटा कोरस गाउनेछौँ, मेरो मनमा नयाँ काम गर्नुहोस्। अनि तपाईँले भन्नुहोस् मेरो मनमा नयाँ काम गर्नुहोस्, मेरो जीवनमा नयाँ काम गर्नुहोस्, मेरो मण्डलीमा मेरो परिवारमा नयाँ काम गर्नुहोस् भन्नुहोस्, हाम्रो नेपाल देशमा नयाँ काम गर्नुहोस् भन्नुहोस्। हामी परमेश्वरलाई हामी भनौँ, हाम्रो हात उचालेर अनि यो कोरस गाएर उहाँलाई हामी भनौँ मेरो मनमा नयाँ काम गर्नुहोस्। हालेलुया प्रभु धन्यवाद धन्यवाद यीशु। हालेलुया प्रभु यीशु प्रभु धन्यवाद। हालेलुया मेरो मनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो मनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो मनमा नयाँ काम, मेरो मनमा नयाँ काम, मेरो मनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु,
साँच्चै नै परमेश्वर हाम्रो मनमा नयाँ काम गर्नुहोस् प्रभु, हाम्रो जीवनमा नयाँ काम गर्नुहोस्, हाम्रो मण्डलीमा नयाँ काम गर्नुहोस् प्रभु, हाम्रो परिवारमा नयाँ काम गर्नुहोस् प्रभु। नयाँ काम गर्नु परमेश्वर हुनुहुन्छ। हाम्रो नेपाल देशमा नयाँ काम गर्नुहोस्। तपाईँको वचनमा लेखेको तपाईँलाई प्रेम गर्नेहरूको लागि आँखाले नदेखेका, मनले नसोचेका, कानले नसुनेको कुराहरू म तिमीहरूको निम्ति गर्नेछु भन्नुभएको छ। आज साँच्चै हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीहरूमा प्रभु, हाम्रो नेपाल देशमा नयाँ काम गर्नुहोस् प्रभु। र अहिलेको जुन स्थिति परिस्थिति रहेको छ प्रभु, तपाईँ परमेश्वर नयाँ काम गर्नुहोस्। ओ प्रभु, हामी तपाईँ परमेश्वर महान हुनुहुन्छ। हामी प्रभु जीवनमा तपाईँले नयाँ काम गर्नुहोस् प्रभु। हामी त्यो हेर्न, त्यो देख्न हामी चाहन्छौँ प्रभु, त्यो सुन्न हामी चाहन्छौँ प्रभु यीशु। ओ प्रभु, सङ्कष्टको घडीमा त्यो अवस्था, यो अवस्थामा प्रभु तपाईँको ओ अन्त्यको दिन नजिक छ प्रभु। आज तपाईँ परमेश्वर, आज तपाईँले नयाँ काम गर्ने परमेश्वर हुनुहुन्छ, नयाँ परिवर्तन ल्याउनु हुने परमेश्वर हुनुहुन्छ। र आज तपाईँ हाम्रो माझमा उपस्थित हुने परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र अहिलेको स्थिति अवस्थाहरू छन् प्रभु, प्रभु तपाईँ परमेश्वरले हरेकको परिस्थिति अवस्थाहरू प्रभु तपाईँलाई थाहा छ प्रभु। हामी प्रभु तपाईँमा भरोसा आशा गर्दछौँ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। हामीलाई बचाउने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जस्तै परिस्थितिमा तपाईँले हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँमाथि भरोसा आशा हामी तपाईँमा हामी राख्दछौँ। तपाईँको वचन लेखेको छ, मलाई पुकार म तँलाई जवाब दिनेछु, तेरो नजानेको गुप्त र गहिरो कुरा म तँलाई सिकाउनेछु भन्नुभएको छ। अनि आज हामीलाई गुप्त गहिरो कुराहरू सिकाउनु हुने परम प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, अवसरको लागि। जति नै हामी विभिन्न ठाउँ ठाउँमा रहेर हामी एउटै मन भएर हामीले विभिन्न भजन गीत गाएर हामी कोरस गाएर तपाईँलाई आराधना प्रशंसा हामी तपाईँलाई चढाएका छौँ। हाम्रो आराधना स्थिति प्रशंसा ग्रहण गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। बाँकी हामी वचनको भागहरूमा जाँदछौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि आज हाम्रो माझमा जुन वचनको खाँचो छ प्रभु, तपाईँ भइकन तपाईँको छोराद्वारा तपाईँ बोल्नुहोस् र ती वचनद्वारा हामी प्रत्येकको जीवनमा एउटा परिवर्तन, एउटा नयाँ काम हुन सकेको होस्। नयाँ प्रभु तपाईँको आशिष हरेकमाथि तपाईँले प्रभु दिनुहोस् प्रभु। धन्यवाद प्रभु। सबै कुराको लागि हामी तपाईँको हातमा राख्दै हामी बिन्ती प्रार्थना माग्छौँ तपाईँ येशूको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। यो समय हामी वचन सुन्नेछौँ हाम्रो माझमा, अनि हाम्रो पास्टर रेशम आउनुहुनेछ। सबैलाई जय मसीह छ। फेरि पनि अब हामीले आजको यस अनलाइन सङ्गतिमा यसरी हामी भेला भएका छौँ र हामीले आराधना, स्तुति, प्रशंसा हैन गरिसकेका छौँ र परमेश्वरलाई हामी महिमा दिइसकेका छौँ। र अहिले हामी यो समय परमेश्वरको वचनबाट हामी हेर्न जाँदैछौँ र परमेश्वरको वचन आज हामी तपाईँको बिचमा राख्न चाहन्छौँ कि यो अनलाइन साप्ताहिक सङ्गतिमा हैन र तपाईँहरू सबैजना आरामै कुशलै हुनुहुन्छ भन्ने हामी आशा र अपेक्षा राख्दछौँ। र यो हप्ताभरि तपाईँले परमेश्वरको हैन आशिष पाउनुभयो, परमेश्वरको उपस्थितिमा जानुभयो र परमेश्वरको काम तपाईँको जीवन र परिवारमा भयो भन्ने कुराको अपेक्षा पनि हामीले गरिरहेका छौँ। र वास्तवमा आजको वचनको शीर्षक चाहिँ निराशामाथि विजय अर्थात् निरुत्साहमाथि विजय भन्ने चाहिँ रहेको छ। र खासमा हामी क्रिस्चियन जीवनमा र हामी विश्वासीहरूको जीवनमा हैन यो विभिन्न समयमा, विभिन्न कालखण्डमा, विभिन्न किसिमको अवस्थामा अथवा यो विश्वासीहरूको लागि मात्रै नभएर पनि प्रभुलाई हैन विश्वास नगर्ने मानिसहरू, जो संसारमा जो मानिसहरू छ, यी सबै मानिसहरूको जीवनमा विभिन्न कालखण्डमा, विभिन्न समयमा हैन निराशा आउने कुराहरू हुन्छ, निरुत्साह आउने कुराहरू हुन्छ, हरेस खाने कुराहरू हुन्छन् हैन। र हामी विश्वासीहरूको जीवन चाहिँ के हो त भन्दाखेरि हामी विश्वासीहरूको जीवन चाहिँ एउटा विजयी क्रिस्चियन जीवन अथवा विजयी जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले हाम्रो लागि हैन एउटा तोक्नु भएको, हाम्रो लागि परमेश्वरको इच्छा र चाहनाको कुरा हो।
त्यसकारण तपाईँको जीवनमा होइन यो विभिन्न किसिमको पेन्डेमिक स्थितिहरू छ होइन, अब महामारी छ, कति ठाउँमा बाढी पहिरोहरू गइरहेका छन्, कति मानिसहरू ज्यान गुमाइरहेका छ, विभिन्न कुराहरू छ, अहिले समस्याहरू छ जतासुकै, र मानिसहरूले असल कुरा गर्न चाहँदै मानिसहरूले चाहिँ उनीहरूले कडा परिश्रम होइन मेहनत गर्दै पनि कति मानिसहरू असफल हुन्छन्, कति मानिसहरू हार खान्छन्, कति मानिसहरू चाहिँ होइन उनीहरूको प्रोग्रेसमा बाधाहरू आइराखेको हुन्छ। यी सबै कुराले गर्दाखेरि मानिसको जीवनमा होइन निरुत्साह आउँछ, निराशा आउँछ, हरेस खाने स्थितिहरू आउँछ होइन। तर हामी विश्वासीको जीवनमा के हो त भन्दाखेरि हामी विश्वासीको जीवनमा चाहिँ एउटा विजयी क्रिस्चियन जीवन जिउनुपर्छ। हामीले निरुत्साहलाई हामीले विजय गर्नुपर्छ, निराशामाथि हामी विजय गर्नुपर्छ, र हामी हरेस खाने होइन तर हामी चाहिँ आशा लिएर उत्साह लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हो। किनकि हाम्रो जीवन नै एउटा किसिमको दौड हो र यो दौड जीवन हामी दिनदिनै दौडिरहेका छौँ र यो दैनिक जीवनको दौडमा होइन हाम्रो जीवनको गन्तव्य कहाँ पुगेर टुङ्गिन्छ भन्ने कुराहरू होइन मानिसहरूले निश्चयता छैन, मानिसहरूमा त्यो निर्कुलता छैन। तर परमेश्वरले तपाईँ र हामीलाई चाहिँ एउटा उद्देश्यको निम्ति, एउटा योजनाका निम्ति उहाँले हामीलाई बोलावट गर्नुभएको छ। र यूहन्ना 16:33 है बाइबल धर्मशास्त्र यूहन्ना सुसमाचारको यूहन्ना 16:33 यसरी लेखिएको छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन है। फेरि पनि म एकपल्ट यो पदलाई पढ्न चाहन्छु। यूहन्ना 16:33 मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया है। र येशूले यहाँ आफ्ना चेलाहरूलाई के भन्नुभयो त? उहाँलाई पछाउने, उहाँलाई चाहिँ विश्वास गर्ने, उहाँको पदचाप पछाउने व्यक्तिहरूलाई के भन्नुभयो कि उहाँले यस किसिमले उहाँले भन्नुभएको छ कि मैले संसारलाई होइन तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु, यस कारणले भनेको छु, यस उद्देश्यले भनेको छु कि ममा तिमीहरूलाई चाहिँ के होस्? शान्ति होस्। ख्रीष्टमा तपाईँ र हाम्रो लागि शान्ति छ प्रियहरू। ख्रीष्टमा तपाईँ र हाम्रो लागि आशा छ। ख्रीष्टमा तपाईँ र हाम्रो लागि एउटा उज्जवल भविष्य छ। ख्रीष्टमा तपाईँ र हाम्रो लागि एउटा चाहिँ गन्तव्य छ। त्यसकारण उहाँले भन्नुभयो संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। हो, हामी संसारमा छौँ। संसारमा हुँदा विभिन्न किसिमको सङ्कष्ट हुन्छ, सङ्घर्ष हुन्छ, समस्या हुन्छ होइन, विभिन्न किसिमको अवरोधहरू हुन्छन्, विभिन्न किसिमको कठिनाइहरू हुन्छन्। तर येशूले के भन्नुभयो? साहस गर है, तर तिमीहरू साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया। र ख्रीष्टले संसारलाई जित्नु भएको कुरा, ख्रीष्टले है अन्धकारको शक्तिलाई जित्नु भएको कुरो, ख्रीष्टले है यी सबै कुराहरूमाथि विजय भएर उहाँ माथि उठ्नु भएको कुरा उहाँले यो बताउनु भएको छ। यसकारण यस अर्थमा क्रिस्चियन जीवन चाहिँ विजयीको जीवन हो है। हामी विश्वासीहरूको जीवन चाहिँ हारको जीवन होइन। हामी विश्वासीहरूको जीवन चाहिँ हार खाने जीवन होइन, तर हाम्रो क्रिस्चियन जीवन चाहिँ विजयीको जीवन हो। क्रिस्चियन जीवन भनेको चाहिँ जित्ने जीवन हो प्रियहरू है। यद्यपि हाम्रो यस जीवनमा विभिन्न किसिमको सङ्घर्षहरू छन्, व्यक्तिगत समस्याहरू हुन्छन् होइन, हुन्छ है, अवश्य पनि हुन्छन्। यस्तो बेलामा हामी के गर्ने त होइन? निरुत्साह हुने, आशा हराउने, निराशा हुने, हरेस खाने, या विजयको निम्ति परमेश्वरमा भर पर्ने, के गर्ने होइन? समस्याहरू हुन्छन्। त्यहाँ यूहन्ना 16:33 के भन्यो है? तिमीहरूलाई संसारमा सङ्कष्ट हुन्छ, समस्या हुन्छ, सङ्घर्ष हुन्छ, तर तिमीहरू हरेस नखाऊ होइन, तिमीहरू चाहिँ साहसी हौ, तिमीहरू चाहिँ उत्साहित हौ, किनकि संसारलाई मैले जितेको छु भनेर येशूले भन्नुभयो होइन। त्यस कारण यस्तो बेलामा चाहिँ हामी परमेश्वरमा भर पर्ने, यस्तो बेला चाहिँ परमेश्वरको त्यो आशालाई समाउने। वास्तवमा येशूमा हाम्रो लागि विजय छ है। हामी येशूको कारण विजयी बन्न सक्छौँ प्रियहरू होइन।
निरुत्साहमाथि हामी विजय बन्न सक्नुपर्छ। हामीमा भएको त्यो निराशामाथि तपाईँ र हामी विजय बन्न सक्नुपर्छ। संसारमाथि हामीले विजय गर्न सक्छौँ भनेर येशूले यहाँ हाम्रो निम्ति प्रतिज्ञा गर्नुभएको छ होइन कि येशूले संसारलाई जित्नु भएको छ। यदि हामी येशूमा छौँ भने हामी पनि विजय गर्न सक्छौँ। हामी येशूको कारण संसारमाथि विजय गर्न सक्छौँ। पापपूर्ण बानी, तितोपना, एक्लोपना, दोषी भावना, डर, निरुत्साहमाथि तपाईँ र हामी के गर्न सक्छौँ? विजय बन्न सक्छौँ। किनकि येशूले संसारलाई जित्नुभयो। येशूले संसारमाथि विजय गर्नुभयो। परमेश्वरले हामी सबै उहाँका जनहरू चाहिँ विजयी जीवन जिएको चाहनुहुन्छ होइन। परमेश्वरले चाहिँ उहाँका सबै जनहरू चाहिँ विजयी जीवन जिएको चाहनुहुन्छ। तपाईँ आफैद्वारा आफ्नो शक्तिद्वारा त होइन, तर विश्वासद्वारा परमेश्वरमा हामी विजयी जीवन जिउन सक्दछौँ है। हामी आफ्नो शक्तिद्वारा होइन, आफ्नो ज्ञानद्वारा होइन, तर परमेश्वरद्वारा चाहिँ हामी विजय गर्न सक्छौँ, विजय जीवन जिउन सक्छौँ होइन। र हामीले है 2 कोरिन्थी 4:16 हेऱ्यौँ भने यहाँ यस्तो लेखिएको छ है। 2 कोरिन्थी 4:16 यसकारण हामी हरेस खाँदैनौँ है। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। 2 कोरिन्थी 4:16 होइन। यसकारण हामी के खाँदैनौँ? पावल प्रेरितले भन्दछन् त्यहाँ, यसकारण हामी हरेस खाँदैनौँ। कहिलेकाहीँ हाम्रो बाहिरी मनुष्यत्वहरू नाश गर्दै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ होइन। हामी आत्मिक रूपमा वृद्धि हुँदै जानुपर्छ, आत्मिक रूपमा बलियो हुँदै जानुपर्छ, आत्मिक रूपमा चाहिँ हाम्रो जीवन परिपक्वतातर्फ अगाडि बढ्नुपर्छ होइन। र निरुत्साह भनेको के हो त होइन। यहाँ माथि भनेको छन् पावल प्रेरितले, यसकारण हामी के गर्दैनौँ? हरेस खाँदैनौँ। समस्याहरूको बावजुद, कठिनाइहरूको बावजुद, विभिन्न बाधाहरूको बावजुद हामी चाहिँ भित्री मनुष्यत्वमा निर्माण हुँदै जान्छौँ। हाम्रो आत्मिक जीवनमा चाहिँ हामी वृद्धि हुँदै जान्छौँ। हामी अझ थप बलियो हुँदै जान्छौँ। हाम्रो विश्वासमा हामी सुदृढ भएर जान्छौँ भन्ने कुरा चाहिँ पावल प्रेरितले गर्दछन्। त्यसकारण निरुत्साह भनेको के हो? हरेस खानु भनेको के हो? निरुत्साह अथवा हरेस खानु भनेको साहसको कमी अथवा निश्चयताको कमी हुनु हो होइन। जब हामी निराशा हुन्छौँ, थाक्छौँ, सजिलै हरेस खाने, निरुत्साह हुने कुराहरू आउँछ होइन। निराशा हुने कुराहरू हुन्छ। यस्तो बेला हामीले के महसुस गर्छौँ भने हामी अगाडि जान सक्दैनौँ, हामी केही गर्न सक्दैनौँ होइन। हामी चाहिँ अब यति नै हो हाम्रो जिन्दगी, अब सकियो, योभन्दा हामी अगाडि जान सक्दैनौँ। त्यस्तो खालको एउटा विचार आउँछ, त्यस्तो खालको एउटा सोचाइ आउँछ। तर हामी त्योभन्दा पनि अगाडि जान सक्छौँ भनेर परमेश्वर भन्नुहुन्छ होइन। हामी समस्या मुनि कुल्चिएर होइन, समस्यामाथि किचिएर, समस्यामा किचिएर होइन, तर समस्या माथि भएर हामी हिँड्नुपर्छ भनेर है परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले हामीलाई समस्या माथिबाट भएर डोराउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, हामीलाई है लैजानुहुन्छ। किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ होइन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीलाई उहाँले है डोराउनुहुन्छ प्रियहरू। त्यसकारण हामी यहाँ देख्छौँ निराशा हुनु भनेको चाहिँ म केही गर्न सक्दिनँ भन्ने कुराहरू हो नि त होइन। भो अब पुग्यो भन्ने कुरा पनि हुनसक्छ होइन। कहिलेकाहीँ तपाईँले सोचेको जस्तो नहुँदाखेरि होइन, कहिलेकाहीँ तपाईँले भनेको जस्तो नहुँदाखेरि तपाईँमा एउटा चरम निराशाहरू आउन सक्छ। अब यति हो, म केही गर्दिनँ भन्ने मनसाय आउन सक्छ। पहिलो राजा 19 अध्यायमा एलिया त्यस्तै किसिमको एउटा चरम निराशामा परेको घटना बताइएको छ है। एलिया अगमवक्ता चाहिँ एक किसिमको निराशा, निरुत्साह, हरेस खाएको स्थितिमा पुगेका थिए। उनले सोचे जस्तो नहुँदा उनी हरेस खाने अवस्थामा पुगेका थिए। एलिया चाहिँ परमेश्वरको एलियालाई चाहिँ परमेश्वरले बाल र असेरा देवीका झुटा अगमवक्ताहरूमाथि चाहिँ होइन चुनौती आएको थियो। उनीहरूले च्यालेन्ज दिएका थिए र त्यो च्यालेन्जहरूको सामना गरेर एलिया चाहिँ ती कर्मेल डाँडामा होइन त्यो चाहिँ एकदम उनीहरूले के गरेका थिए त, उनले त्यो एउटा उनले चाहिँ त्यत्रो ठुलो होइन एउटा च्यालेन्ज चाहिँ उनले जितेका थिए। बाल देवा के अरे देवता असेरा देवीको अगमवक्ताहरूमाथि
उनले विजय गरेका थिए होइन। र एलियालाई परमेश्वरले चाहिँ ठुलो विजय दिनुभएको थियो र एलियाको विचारमा चाहिँ यो विजयद्वारा है एउटा आहाब राजा र जिजेबेल रानीले चाहिँ पश्चाताप गर्नेछन् र परमेश्वरमा फर्किनेछन् भन्ने कुरा सोचेको थियो, विचार गरिराखेको थियो। किनकि उनले चाहिँ त्यत्रो अगमवक्ताहरूमाथि झुटो बालदेव र असेरा देवतीहरूको देवदेवतीहरूको चाहिँ उनले त्यो अगमवक्ताहरूमाथि चाहिँ ठुलो विजय गरेका थिए नि त। किनकि आहाब राजा जिजेबेल रानी जो परमेश्वरबाट भन्दा परमेश्वरको वचनभन्दा बाहिर गएका थिए र उनीहरूको लागि चाहिँ होइन एउटा ठुलो त्यहाँ एउटा च्यालेन्ज आइरहेको थियो। कति अगमवक्ताहरूलाई तिनीहरूले नाश गरिराखेका थिए, मारिराखेका थिए। अनि एलियाले सोचिराखेको थियो अब यत्रो परमेश्वरको काम र विजय देखेर होइन एलिया त स्वर्गबाट आगो झार्ने है परमेश्वरको त्यो आगो झार्ने व्यक्ति हो होइन। स्वर्गबाट आगो झारेर त्यत्रो त्यो बाल देवते र होइन असेरा देवीको चाहिँ अगमवक्ताहरूलाई नाश गर्ने व्यक्ति हो। तर अहिले होइन उनले सोचेका थिए आहाब राजा यो घटनाबाट जिजेबेल रानीले पश्चाताप गर्नेछन्। तर यसको साटो ठिक उल्टो जिजेबेल रानीले चाहिँ एलियालाई मार्न खोजेका थिए त्यति बेला र एलिया चाहिँ आफ्नो ज्यान बचाउन चाहिँ त्यसपछि भागेर गएका छन्। अनि एउटा अम्लिसोको झाडीमा गएर लुकेका छन् र उनले आफ्नो निराशा व्यक्त गरेका छन्। उनले चाहिँ आफ्नो निरुत्साह व्यक्त गरेका छन्। हे परमेश्वर है उनले के भन्छन्, सबै अगमवक्ता मारिसक्यो होला, म मात्रै बाँकी छु होइन, मलाई मार्नुहोस् परमेश्वर, मलाई मार्नुहोस् भनेर है उनले त्यसो भनेका छन्। अगमवक्ता एलिया चाहिँ परमेश्वर मलाई मार्नुहोस् भनेर भन्दछन्। ऊ बाँच्न पनि चाहेको छैन, ऊ जिउन पनि चाहेको छैन होइन। उनी यस्तो चरम निराशामा चाहिँ एलिसा पुगेको हामी देख्छौँ। हामी यत्रो चरम निराशामा चाहिँ एलिया पुगेको हामी देख्दछौँ। हामी एलिया जस्तै होइन समय समयमा हरेस खान्छौँ, हामी निराशा हुन्छौँ, निरुत्साह बन्न सक्छौँ होला होइन। किनभने एलिया तपाईँ र हामी जस्तै मानिस थिए, तपाईँ र हामी जस्तै एउटा स्वभाव भएका मानिस न थिए एलिया पनि होइन र। किनकि याकुब 5:17 भन्दछन्, याकुब 5:17 के भन्छन् भने एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए भनेर याकुब 5:17 भन्दछ होइन। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएको मानिस थिए, हामी जस्तै निराशा हुने, हामी जस्तै चाहिँ उत्साह हुने, हामी जस्तै जोस जाँगर चल्ने, फेरि हामी जस्तै जोस जाँगर मर्ने होइन। हामी हरेकसित भावना होइन एउटा कमजोरी शारीरिक सीमितता हुन्छ होइन। एउटा विभिन्न किसिम हामी हरेक मानिस जातिसँग के त भावना छ, फिलिङ्स छ होइन, कमजोरीहरू छन्, विकनेसहरू छन् होइन, एउटा फिजिकल लिमिटेसनहरू छ होइन, हाम्रो शारीरिक सीमितताहरू कुराहरू छन् हो कि होइन। त्यसकारण यी सबै कुराहरू छन्। त्यस कारणले गर्दाखेरि एलियामा पनि त्यो कुरा थियो, हामी पनि त्यो कुरा थियो है। त्यसकारण के कारण निरुत्साह आउँछ त? हामी धेरै कारण चाहिँ निरुत्साहित हुन्छौँ, निराशा हुन्छौँ, हरेस खान्छौँ। प्रायः जसो चाहिँ हाम्रो निरुत्साह हुने कुराहरू भावनात्मक, शारीरिक र आत्मिक चुनौतीहरूको कारणले गर्दाखेरि आइराखेका हुन्छन्। यी कुराहरूले परिस्थितिहरू असम्भव जस्तो देखिन्छन् होइन। कहिलेकाहीँ भावनात्मक कुराहरू छ, कहिलेकाहीँ शारीरिक कुराहरू छन्, कहिलेकाहीँ आत्मिक कुराहरू छन्। विभिन्न कुराहरू कोणबाट चाहिँ त्यो जन्मिएका चुनौतीहरूले गर्दाखेरि अनि ओहो परिस्थितिहरू चाहिँ असम्भव छ, गाह्रो छ, यस्तै कुराले चाहिँ मान्छेलाई निरुत्साह आउने कुराहरू हो। र भावनात्मक चुनौतीहरू होइन चाहिँ के त, त्यो चाहिँ एक्लौपनाको कुराहरू आउँछ मानिसको जीवनमा है। अनि त्यो एक्लोपनाको महसुस हुने कतिजनालाई मेरो कोही पनि छैन, म एक्लै हो, मलाई सहायता गर्दैन कसैले, मलाई कसैले विचार गर्दैन, म एक्लै हो होइन, म बिरामी छु अथवा म समस्यामा छु, म यस्तो छु, मलाई कसैले हेर्दैन, कसैले सहायता गर्दैन, कसैले मलाई माया गर्दैन, म बिचारा भन्ने किसिमको एउटा त्यो भावना मानिसमा आउँछ र उसले आफूलाई चाहिँ एक्लोपना महसुस गर्छ होइन।
र बाइबलले भन्छ कि हामी संसारमा होइन एक्लो छैनौँ। परमेश्वर चाहिँ जगतको अन्तसम्म हाम्रो साथमा हुनुहुन्छ होइन। मानिसले त्यागे तापनि, तपाईँको परिवारले त्यागे तापनि, तपाईँको साथीभाइले छोडे तापनि परमेश्वरले त हामीलाई छोड्नुहुन्न नि त। परमेश्वरले त हामीलाई त्याग्नुहुन्न नि। म कहिले तिमीलाई त्याग्ने छैन, कहिले तिमीलाई मैले छोड्ने छैन भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। र यो परमेश्वरको प्रतिज्ञालाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? समाउनुपर्छ। परमेश्वरको यो प्रतिज्ञालाई तपाईँ र मैले छोड्नु हुँदैन होइन। त्यस कारण यी सबै कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ। र त्यो भावनात्मक चुनौतीहरू भन्नाले होइन एक्लोपनाको महसुस है, अनि त्यागिएको महसुस गर्नु। कहिलेकाहीँ व्यक्तिहरूले चाहिँ त्यागिएको महसुस गर्छन् होइन, मलाई चाहिँ छोडिएको होइन, त्यो आफूलाई त्यो इन्कार गरेको होइन, रिजेक्ट गरेको होइन, त्यो आफूलाई छोडिएको त्यागिएको महसुस गर्छन् होइन। र कहिलेकाहीँ स्वनिश्चयताको कमी पनि हुनसक्छ है, स्वनिश्चयताको कमी हुनसक्छ कहिलेकाहीँ होइन। किनभने विभिन्न किसिमको त्यो कन्फिडेन्स लेभल चाहिँ मानिसको त्यो निश्चयताको लेभल चाहिँ के हुन्छ त घटिराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि होइन यहाँ हामी के देख्छौँ? सतावटको कुराहरू आउँछ, कष्टको कुरा, डरको कुराहरू आउँछ, आफ्नो नजिकको मानिसहरू गुमाउनु, शोक आदिको कारण चाहिँ मानिसको जीवनमा चाहिँ भावनात्मक किसिमको चाहिँ एउटा तरङ्ग पैदा हुन्छ र जसले गर्दाखेरि चाहिँ त्यो मानिसको जीवनमा निरुत्साहहरू आउँछन्, निराशाहरू आउँदछन्। त्यो भावनात्मक प्रभावमा आउने विभिन्न है त्यो उतार चढावले गर्दाखेरि मानिसको जीवनमा निरुत्साह आउन सक्छ, निराशा आउन सक्छ होइन। अनि त्यति मात्रै होइन, हरेस खाने कुराहरू आउन सक्छ होइन। धेरै कुराहरू छन् यसमा र साथसाथै विभिन्न शारीरिक चुनौतीहरू पनि छ होइन। र शारीरिक चुनौतीहरूले गर्दाखेरि पनि मानिसमा निराशा आउन सक्छ होइन, एउटा निरुत्साह आउन सक्छ, हरेस खाने कुराहरू आउन सक्छ। जस्तो रोगहरू भयो, बिराम भयो। कहिलेकाहीँ हामी शरीरमा हुँदाखेरि हाम्रो जीवनमा विभिन्न किसिमका रोगहरू आउँछन्, बिमारहरू लाग्छ होइन। कहिलेकाहीँ राति सुत्न नसक्ने अवस्थाहरू आउँछन् मानिसको जीवनमा। कहिलेकाहीँ निन्द्राको कमीहरू हुन्छ, उदासी वातावरणका कुराहरू, तनाव आदिको कारण चाहिँ मानिसमा त्यो फिजिकल कुरा, त्यो शारीरिक कोणबाट चाहिँ विभिन्न किसिमको समस्या, त्यो निरुत्साह र निराशा आउँछन् होइन। त्यसकारण तपाईँ बिरामी हुनुहुन्छ, सायद तपाईँको जीवनमा विभिन्न किसिमको समस्या छ होइन। भनेपछि हामी परमेश्वरसँग प्रार्थना गरौँ छुटकाराको लागि, चङ्गाइको लागि, उहाँको सहायताको लागि, उहाँको छुवाईको लागि। परमेश्वरको पवित्र आत्माको शक्ति हाम्रो जीवनमा आएर काम गर्नुभएको होस् भनेर होइन। र कहिलेकाहीँ हाम्रो जीवनमा आत्मिक कारणले पनि होइन विभिन्न किसिमको निराशाहरू होइन, समस्याहरू होइन, निरुत्साहका कुराहरू आउन सक्छन्। आत्मिक चुनौतीहरू छन् त्यहाँ होइन। जस्तो कहिलेकाहीँ प्रार्थनाको कमी, कहिलेकाहीँ हामी प्रार्थनाको कमी, कहिलेकाहीँ पश्चातापी हृदयको कमी, कहिलेकाहीँ बिना बिचमै शङ्काको आत्माहरू आउने होइन। परमेश्वरको कुरा वचनको प्रति, परमेश्वरप्रति, परमेश्वरको कामप्रति, परमेश्वरको अस्तित्वप्रति तपाईँको जीवनमा कहिले हृदयमा, मनमा, विचारमा शङ्काको आत्माहरू आउन सक्छ। कहिलेकाहीँ अनाज्ञाकारिताका कुराहरू हुन सक्छन्। विभिन्न कारणले गर्दाखेरि आत्मिक समस्याहरू चाहिँ निर्माण हुन्छन् होइन। जब आत्मिक समस्या र सङ्घर्ष तपाईँको जीवनमा सुरुवात हुन्छ, निरुत्साहको कुराहरू आउँछन्, निराशाको कुराहरू आउँछन्, दियाबलसले यी कुराहरूबाट कोणबाट चाहिँ विभिन्न कोणबाट तपाईँलाई आक्रमण गर्ने कोसिस गर्छ, तपाईँको जीवनमा होइन तपाईँलाई निरुत्साह तुलाउने कुरा कोसिस गर्छ, तपाईँलाई नाश गर्ने कोसिस गर्छ, तपाईँलाई भत्काउने कोसिस गर्छ। तर परमेश्वरको काम चाहिँ तपाईँलाई नाश गर्ने होइन, तपाईँलाई भत्काउने होइन, तपाईँलाई निर्माण गर्ने, तपाईँलाई चाहिँ होइन तपाईँलाई चाहिँ एउटा उहाँमा उत्साहको साथ अगाडि बढाउने काम परमेश्वरले गर्न चाहनुहुन्छ होइन। त्यसकारण यी सबै कुराबाट आउने निरुत्साह र निराशाको कुरालाई हामीले परमेश्वरमा विजय जीवन जिउनुपर्छ र परमेश्वरमा हामी विजय पाउन सक्छौँ भन्ने कुरा हो। प्रियहरू, हाम्रो जीवनमा जुनसुकै बाधाहरूमाथि हामी विजय बन्न सक्छौँ। हाम्रो जीवनमा आउने जुनसुकै बाधाहरू, जुनसुकै समस्याहरू, जुनसुकै परिस्थितिहरूमा हामी विजय भएर अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ आज हामीले बुझ्नुपर्छ। सबै समस्याहरू, बाधाहरू भन्दा परमेश्वर चाहिँ ठुलो हुनुहुन्छ होइन। परमेश्वर सबै कुराहरूभन्दा ठुलो हुनुहुन्छ र
र यति ठुलो महान विशाल परमेश्वरको हामी विश्वास गर्छौँ, यति ठुलो महान परमेश्वरमा हामी भरोसा राख्छौँ। र यदि यो परमेश्वरमा भरोसा राख्ने तपाईँ र म हो भने हामी निरुत्साह भएर, निराशा भएर, हरेस खाएर, होइन, खुट्टा लम्पसार मर्नुभन्दा खुट्टा अगाडि तान्ने भन्छ नि मान्छेहरूले, त्यो लम्पसार पारेर यसरी हामी जिउने कुरा होइन कि हामी चाहिँ विजयी जीवन जिउनुपर्छ। ख्रीष्टमा हाम्रो निम्ति, होइन, विजयी छ। ख्रीष्टमा निम्ति हाम्रो निम्ति आशा छ। ख्रीष्टमा हाम्रो निम्ति, होइन, शान्ति छ, सन्तावना छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। एलिया निराशा भएर भागे। जिजिबेलले एलियालाई मार्ने योजना बनाएको खबर सुनेपछि एलिया भागेर गएर एउटा अम्लिसोको झाडीमा लुके नि त, होइन। अनि उनी एउटा झाडीमा गएर लुके अनि निराशा बने नि त उनी, होइन। उनको कुनै एउटा साहस बाँकी थिएन। त्यत्रो साहस भएको मान्छे, होइन, त्यत्रो अचम्मको काम गर्ने मान्छे, होइन, अब के गर्ने भन्ने कुरा चाहिँ एलियाले सोच्न सकेन त्यति बेला। अनि एलियाको निम्ति कठिन भयो। स्वर्गबाट आगो झार्ने अगमवक्ता भनेर चाहिँ चिनिने एलिया अगमवक्ता, होइन, परमेश्वरद्वारा धेरै असारे कर्म चाहिँ उनले गरेको, उनको जीवनबाट भएको एउटा अगमवक्ता। उसले प्रार्थना गर्दा 3.5 वर्ष चाहिँ इजरायलमा पानी परेन। जब उनले प्रार्थना गरे, होइन, 3.5 वर्षपछि इजरायलमा पानी पर्यो। यस्तो खालको एउटा अगमवक्ता, विधवाको छोरालाई जीवित पार्ने असारे कर्म गर्ने अगमवक्ता एलिया, होइन, सर्वशक्तिमान परमेश्वरको सेवक एलिया आज जिजिबेलको कारण उनी डराएर भागेका छन्। अनि अम्लिसोको झाडीमा लुकेर उनी निराशा बनेका छन्। उनी निरुत्साहित बन्न पुगेका छन्। र परमेश्वरले यस्तो बेलामा एलियालाई चाहिँ के गर्नुभयो त, होइन, निदाइराखेको बेला झकझकाएर परमेश्वरले एलियालाई बिउजाउनु भयो स्वर्गदूतहरू पठाएर। र एलियालाई परमेश्वरले भन्नुभयो, एलिया उठ, यो रोटी पानी पिउ, यो रोटी खाऊ, यात्रा तिम्रो निम्ति धेरै लामो छ। तिम्रो लागि यात्रा लामो छ। तिमी मर्ने होइन, तिमी निराश हुने होइन, तिमी निरुत्साहित हुने होइन, तिमी हरेस खाने होइन। एलिया, तिम्रो लागि यात्रा लामो छ। तिमी अगाडि जानुपर्छ। तिम्रो यात्रा यहाँ टुङ्गिँदैन। एलिया चाहिँ झाडीमा बसेर मलाई मारोस् भन्छन्। एलिया चाहिँ थकित छन्। एलिया हरेस खान्छन्। एलिया निरुत्साहित हुन्छन्। एलिया निराशा हुन्छन्। अनि एलिया सुत्छन्। परमेश्वरले आफ्नो दूत पठाएर एलियालाई बिउजाउँछन्। अनि एलियालाई दूत र पानी के न त्यो सुरहीमा पिउने कुरा पठाउनुहुन्छ। एलियालाई परमेश्वरले भन्नुहुन्छ, उठ, यो पिउ, यो खाऊ, तिम्रो निम्ति यात्रा धेरै लामो छ। है, तिम्रो निम्ति यात्रा धेरै लामो छ। अनि एलियालाई परमेश्वरले डोराउनु भएको छ। त्यहाँ एलियालाई परमेश्वरले 40 दिन 40 रात डोराएर होरेब पर्वतमा पुर्याउनु भएको छ। है, एलिया चाहिँ म मर्न चाहन्छु, म अब बाँच्न चाहदिनँ भन्दै थिए। एलिया निराशामा थिए। एलियाले हरेस खाएका थिए। एलियाले चाहिँ जीवनको चरम निराशामा पुगेका थिए। तर यस्तो परिस्थितिमा परमेश्वर आउनुभयो, एलियासँग बोल्नुभयो, एलिया तिम्रो यात्रा लामो छ। एलियालाई परमेश्वरले पानी दिनुभयो। एलियालाई परमेश्वरले रोटी दिनुभयो। एलियालाई परमेश्वरले शारीरिक भोजन जुटाउनु भयो। एलियालाई परमेश्वरले कागद्वारा मासु जुटाउनु भयो। एलिया, होइन, एउटा लोभी पन्छी चरालाई प्रयोग गर्नुभयो र परमेश्वरले एलियाको जीवनमा आश्चर्य कर्म गर्नुभयो। र एलियाको जीवनमा परमेश्वरले उहाँको शक्ति दिनुभयो। र एलियालाई परमेश्वरले डोराएर 40 दिन 40 रात होरेब पर्वतमा पुर्याउनु भयो। होरेब पर्वत जहाँ मोसाले परमेश्वरलाई भेटेका थिए, जहाँ जुन पर्वतलाई सिनै पर्वत भनेर पनि चिनिन्थ्यो। एलियाले परमेश्वर, होइन, आम्ने सामने त्यहाँनिर भेटेका छन् र परमेश्वरसँग कुरा गरेका छन्। ल भन्नुभएर त्यो कुरा निरन्तर गरे। एलियालाई जब परमेश्वरले, होइन, आम्ने सामने भेट्नु भयो नि त, आम्ने सामने कुराकानी गर्नुभयो। एलियालाई आदेश दिनुभयो,
र एलियाले त्यो अनुसार गर्नुभयो हैन। एलियालाई परमेश्वरले भन्नुभयो, बोल्नुभयो, आम्ने सामने भेट्नुभयो र एलियाले परमेश्वरको त्यो कुरा अनुसार गरे उनले। निरन्तर एलियाले त्यो कुरालाई पालन गरे। परमेश्वरले पनि त्यही तरिकाले तपाईँलाई विजय दिनुहुन्छ एलियालाई जस्तै। तपाईँको जीवनमा भएको निराशा, तपाईँको भएको जीवनमा भएको निरुत्साहमाथि परमेश्वरले विजय दिन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। एलियाको परमेश्वर तपाईँ र पनि मेरो परमेश्वर, एलियालाई अगुवाई गर्ने परमेश्वर तपाईँ र मलाई पनि अगुवाई गर्नुहुन्छ। एलियालाई विजय दिने परमेश्वर तपाईँ र मलाई पनि विजय दिने परमेश्वर एउटै परमेश्वर। परमेश्वर हिजो आज सधैँभरि एक समान हुने परमेश्वर हुनुहुन्छ। हालेलुया है। उहाँ हिजो आज सधैँभरि एक समान हुने परमेश्वर हुनुहुन्छ। एक समान, उहाँ बदलिनुहुन्न, परिवर्तन हुनुहुन्न। सायद हामी बदलिन्छौँ, सायद हामी परिवर्तन हुन्छौँ, सायद हाम्रो विचार परिवर्तन हुन्छन्, हाम्रो सोचाइ परिवर्तन हुन्छन्, हाम्रो प्रतिज्ञाहरू परिवर्तन हुन्छन्, हाम्रो बोली वचन बदलिन्छन्, तर परमेश्वर बदलिनुहुन्न। परमेश्वर हिजो आज सधैँभरि के हुनुहुन्छ त? एक समान। उहाँ चाहिँ सधैँभरि एक समान हुनुहुन्छ। हालेलुया है। अनि तपाईँको जीवनमा होइन भएको निराशा, तपाईँको जीवनमा भएको है निरुत्साहलाई हटाउनुपर्छ, निकाल्नुपर्छ र तपाईँ परमेश्वरमा भएको त्यो आशा, परमेश्वरमा भएको त्यो गन्तव्यलाई समात्नुपर्छ। कसले के भन्छ, कसले के विरोध गर्छ, आलोचना गर्छ होइन, त्यसमा ध्यान दिने कुराहरू होइन। हामीले परमेश्वरलाई हेर्ने काम गर्नुपर्छ। कतिचोटि तपाईँ र हाम्रो आलोचना गर्ने मान्छेहरू हुन्छन् संसारमा, तपाईँ र हाम्रो विरोध गर्ने मान्छेहरू हुन्छन् होइन। तपाईँले गरेको ठिक छैन भन्छन्, तपाईँ ठिक हुनुहुन्न भन्ने मान्छेहरू हुन्छन् होइन। उनीहरूले मात्रै गरेको कुरो ठिक हो भन्छन्, अनि उनीहरूले आफ्नो कुरा मात्रै सही हो भन्ने किसिमको मान्छेहरू पनि हुन्छन् होइन। विभिन्न कोणबाट मान्छेहरूले त्यो आफ्नो विचारहरू ल्याउँछन्, विरोधहरू ल्याउँछन्, आलोचना ल्याउँछन्। यस्ता कुराहरूमा ध्यान दिने होइन हामी मानिसको होइन। यी कुराहरूमा ध्यान दिएर अल्झिने कुराको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। परमेश्वरले हामीलाई जुन मिसनको लागि बोलाउनु भयो, जुन उद्देश्यको लागि बोलाउनु भयो, त्यो उद्देश्य पुरा गर्ने हाम्रो काम हो होइन। हामी मानिसलाई खुसी पार्ने कुरा होइन, हामी परमेश्वरलाई खुसी पार्ने काम गर्नुपर्छ होइन। मानिसलाई यसलाई के गर्यो, उसले के गर्यो, उसले खुसी पार्ने काम बस्दै गर्ने कुराहरू होइन। परमेश्वरलाई खुसी पार्नुपर्छ पहिलो कुरा चाहिँ होइन। परमेश्वरलाई खुसी पार्ने कामको निम्ति हामीलाई बोलाइएको हो। तपाईँलाई परमेश्वरलाई खुसी पार्ने कामको निम्ति बोलाइएको हो होइन। यदि हामी सबैलाई मान्छेले के गर्छ, त्यसलाई चित्त दुख्ला, त्यसलाई के होला, त्यसलाई के होला, उनीहरूको कुरा सुनेर होइन, उनीहरूको लागि खुसी पार्ने कुराहरू होइन नि त। हामी सबै परमेश्वरलाई खुसी पार्नको निम्ति बोलाएको हो होइन। त्यसकारण हामीले परमेश्वरलाई खुसी पार्ने काम गर्नुहुन्छ। कसले के भन्छ, कसले के विरोध गर्छ, कसले आलोचना गर्छ, त्यसमा चाहिँ तपाईँ र हामीले ध्यान दिने कुरा होइन। परमेश्वरलाई तपाईँ र मैले हेर्ने काम गर्नुपर्छ। कतिचोटि हामी अरूको विचार, कतिचोटि अरूको धारणाले गर्दाखेरि तपाईँ र मेरो जीवनमा निराशा ल्याउने काम गर्न सक्छ। अझ अरूको नकारात्मक विचार, नकारात्मक टिप्पणी, नकारात्मक आलोचना, नकारात्मक कुराले गर्दाखेरि तपाईँको जीवनमा विभिन्न किसिमको बाधाहरू होइन, समस्याहरू ल्याउने काम गरिराखेको हुन सक्छन् प्रियहरू होइन। र यस्ता कुराहरू तपाईँले गरेको काम, सेवा आदिमा नकारात्मक कुरा गरेर तपाईँलाई निराशा तुल्याउन सक्दछन् होइन। नकारात्मक टिप्पणी, नकारात्मक आलोचना, नकारात्मक कुरा, हामी यस्ता कुराहरूमा ध्यान दिनु हुँदैन। परमेश्वरको कुरामा ध्यान दिनुपर्छ। परमेश्वरको वचन अनुसार हामी अगाडि बढ्नुपर्छ। जे परमेश्वर बोल्नुहुन्छ त्यो अनुसार तपाईँ र म गर्नुपर्छ। जे परमेश्वरले तपाईँ र हामीलाई भन्नुहुन्छ त्यो अनुसार तपाईँ र म गर्नुपर्छ। हालेलुया है। त्यसकारण आज धेरै मानिसहरूको कुराहरू सुनेर निराशा हुन्छन्। मानिसहरूको कुरालाई सुने कतिचोटि हामी मानिसहरूले कति कुराहरू गर्दा निराशा आउँछ, निरुत्साह आउन सक्छ होइन। हामीलाई हरेस खान सक्छौँ, तर हरेस खानु हुँदैन। हामी मानिसहरूको यी नकारात्मक आलोचना र टिप्पणीलाई टेकेर त्यसबाट हामी अगाडि बढ्नुपर्छ होइन। हामी हार खाने कुराहरू होइन प्रियहरू होइन। अनि कतिचोटि अरूको विचार धारणाले गर्दा निरुत्साह आउन सक्छ
हैन तपाईले गरेको काम सेवा आदिमा नकारात्मक कुरा गरेर तपाईलाई निराशा तुल्याउन सक्छन्। यस्तो बेलामा तपाईले मानिसको विचार मानिसको आलोचनालाई ध्यान दिने होइन। परमेश्वरले तपाईलाई जे कुराको लागि बोलाउनु भएको छ, जे कुराको लागि योजना गर्नुभएको छ, त्यो कुरामा निरन्तर लागिरहनुपर्छ हैन, निरन्तर लागिरहनुपर्छ। कतिचोटि सेवाकाईमा हुँदा तपाईँ प्रभुमा रहँदा विभिन्न किसिमको कुराहरू आउँछन्, निराशा तुल्याउने कुराहरू आउँछन्। तपाईँकै सहकर्मी, तपाईँकै मानिसहरू, तपाईँकै साथीसङ्गी, तपाईँकै विश्वासी मानिसहरूले, तपाईँ भित्रकै मानिसहरूले तपाईँलाई निराशा तुल्याउने काम गर्छन्। प्रियहरू, तर परमेश्वरले तपाईँलाई जे कुराको निम्ति बोलाउनु भएको हो त्यो कुरामा हामी निरन्तर लाग्नुपर्छ। मानिसको आलोचना र विरोधमा ध्यान दिएर होइन, परमेश्वरको वचनमा ध्यान दिएर केन्द्रित भएर तपाईँहरू म अगाडि बढ्नुपर्छ। कति मानिसले तपाईँको खुट्टा तान्न सक्छन् हैन, तपाईँको विरोध गर्छन्, तपाईँको आलोचना गर्छन् हैन, तपाईँ माथि गएको मन पराउँदैन, तपाईँलाई तान्छन्। तपाईँ अलिकति प्रगति गरेको देख्न चाहँदैन, तिनीहरूले डाहा गर्छन्, ईर्ष्या गर्छन्। अथवा तपाईँले बोलेको मानिसले मन पराउँदैनन्, तिनीहरूले तपाईँलाई खिल्ली उडाउन सक्छन् हैन, गलत टिका टिप्पणी गर्न सक्छन्। तर तपाईँको आलोचना, तपाईँको विरोध गर्छन्, कतिचोटि तपाईँको पछाडि कुडा काट्छन्, अगाडि कुडा नकाट्ने पछाडि कुडा काट्छन्। कोही छदमभेसी भएर विभिन्न कुराहरू गर्छन्। कतिचोटि तपाईँकै अगाडि पनि मानिसहरूले तपाईँको विरोध गर्न सक्छन् हैन। यस्ता निरुत्साह तुल्याउने मानिसका कुराहरूमा ध्यान दिएर होइन, तर परमेश्वरको कुरामा ध्यान दिएर तपाईँ र म अगाडि बढ्नुपर्छ। हालेलुया है। परमेश्वरको कुरामा अगाडि, परमेश्वरको वचनको कुरामा र परमेश्वरको कुरामा ध्यान दिएर तपाईँ र म अगाडि बढ्ने हो। हामी कसरी विविध प्रकारका निरुत्साहमाथि विजय गर्ने त हैन। याद गर्नुहोस्, त्यहाँ सबै प्रकारको मौसम हुन्छन् हैन, सिजनहरू हुन्छ नि, सबै प्रकारको मौसमहरू हुन्छन् है। कहिले गर्मी हुन्छ, कहिले जाडो हुन्छ, कहिले हिउँ पर्छ, कहिले हैन चिसो हुन्छ, कहिले झरी पर्छ, कहिले हिलो हुन्छ। धेरै प्रकारको मौसमहरू हुन्छन् है। सबै कुराको बेला हुन्छन्। जब निरुत्साह आउँछ, निराशा आउँछन्, यो आउँछ अनि जान्छ, सधैँ यो रहँदैन, जिन्दगीभरि यो रहन्छ भन्ने कुरा होइन, आउँछ जान्छ हैन। जब हाम्रो जीवनमा कुनै पनि कठिनाइ, गाह्रो या विविध कारण निराशा आउँछ, याद गर्नुहोस् यो सधैँ रहँदैन। हरेक कुराको मौसम छ, यो बितेर जान्छ, यो सकेर जान्छ। परमेश्वरले यी सबै अवस्थाहरूबाट हामीलाई आत्मिक रीतिले बढेर जानको लागि सहायता गर्नुहुन्छ। मान्छेले चेप्छन्, मान्छेले थिच्छन्, मान्छेले मिच्छन्, परिस्थितिले चेप्छ हैन, आलोचनाहरू आउँछ, विरोधहरू आउँछ, बाधाहरू आउँछ, नकारात्मक टिप्पणीहरू आउँछ, तपाईँले सोचेको जसो हुँदैन। यी सबै परिस्थितिबाट खारिँदै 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 तपाईँ चाहिँ एउटा आत्मिक परिपक्वता र आत्मिक त्यो बलियोपनामा तपाईँ अगाडि बढ्ने हो हैन। यी सबै कुरालाई सकारात्मक कुरा लिएर हामी पोजिटिभ भाइबमा अगाडि बढ्ने हो र परमेश्वरको त्यो उद्देश्य र योजनालाई हामीले समातेर अगाडि बढ्नुपर्छ। र परमेश्वरले जुन उद्देश्यको निम्ति तपाईँ र मलाई बोलाउनु भयो त्यो उद्देश्य र योजनाको निम्ति हामी अगाडि बढ्नुपर्छ र परमेश्वरको उद्देश्य हाम्रो जीवनमा पुरा गर्नुपर्छ हैन। यो निरुत्साहको कुरा, निराशाको कुरा, यो हरेस खाने कुराहरू हाम्रो जीवनबाट निकाल्ने हो। यसलाई चाहिँ हैन आउट गर्ने हो हाम्रो जीवनबाट, यसलाई हाम्रो जीवनबाट हटाउने हो। त्यसकारण यो अवस्थालाई आत्मिक रीति, यी सबै परिस्थितिबाट आत्मिक रीतिले तपाईँ र म बढेर अगाडि जान सक्नुपर्छ। उहाँले हामीलाई विश्राम गर्ने, ताजा हुने समय पनि दिनुहुन्छ। प्रियहरू, हरेक कठिनाइको कुरा, हरेक गाह्रो कुरा परमेश्वरले प्रयोग गरेर परमेश्वरले हामीलाई केही सिकाउनुहुन्छ, तालिम दिनुहुन्छ हैन, ट्रेनिङ दिनुहुन्छ र हामीलाई आत्मिक परिपक्वताको नापमा अगाडि लैजानुहुन्छ। बाहिर मनुष्य त नाश हुँदै गए तापनि भित्री मनुष्य त आत्मिक जीवन उहाँले निर्माण गर्दै अगाडि बढाउनुहुन्छ। हालेलुया। कहिलेकाहीँ मानिस आफ्नो पापको बन्धनको कारण निराशा र निरुत्साहमा परिरहेको हुन्छ। निरुत्साह र निराशामा परेको बेला मानिस परमेश्वरबाट टाढो भएको अनुभव गर्छ हैन।
जब मानिस परमेश्वरबाट टाढो भएको महसुस गर्छ भने यो उसको आत्मिक जीवनमा केही बाधा दिने कुराहरू छन् भनेर जान्नु आवश्यक हुन्छ है। परमेश्वरसित हाम्रो सम्बन्ध ठिक हुन आवश्यक छ हैन। हामीले हाम्रो जीवनमा परमेश्वरलाई काम गर्ने मौका दिनुपर्छ। यदि हामीले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्ने मौका नदिने, आफ्नो बल तागत र जिद्दीमा समस्या मिलाउने कोसिस गर्छौँ भने झन् समस्या चाहिँ जटिल बनेर खराब अवस्थामा पुग्न सक्छ हैन। त्यसकारण यी सबै परिस्थिति तपाईँको जीवनका कुरालाई परमेश्वरको हातमा सुम्पनुपर्छ। प्रभु तपाईँ आउनुहोस्, तपाईँले सहायता गर्नुहोस्, प्रभु तपाईँले समाधान ल्याउनुहोस् भनेर हामीले परमेश्वरमा हामी जानुपर्छ। परमेश्वरसित हाम्रो सम्बन्ध ठिक हुन आवश्यक छ। हामीले हाम्रो जीवनमा परमेश्वरलाई काम गर्ने मौका दिनुपर्छ है। यदि हामीले हाम्रो जीवनमा परमेश्वरलाई काम गर्ने मौका नदिने हो भने हैन, हाम्रो जीवनमा निराशा पक्कै आउँछ, निरुत्साह आउँछ। यसकारण परमेश्वरमा हामीले हाम्रो विश्वास भरोसा राख्नुपर्छ। हामीले हाम्रो आँखा परमेश्वरमा केन्द्रित गर्नुपर्छ। तपाईँको जीवनमा आउने निरुत्साहमाथि विजय गर्नको लागि येशूलाई हेर्नुपर्छ। जति बेला हामी हाम्रो ध्यान मानिसहरूमाथि राख्छौँ अनि समस्याहरूमाथि राख्छौँ हैन, त्यति बेला सजिलै निराशा हुन सकिन्छ हैन। हाम्रो ध्यान समस्यातिर केन्द्रित गर्छौँ, मानिसहरूमाथि केन्द्रित गर्छौँ, विभिन्न कुराहरूतिर केन्द्रित गर्छौँ भने हैन, हामी सजिलै निराशा आउँछ, निरुत्साह आउँछ र निरुत्साह बन्न सकिन्छ। तर हामी परमेश्वरमा हाम्रो भरोसा विश्वास राख्छौँ भने उहाँले हामीलाई त्यो साहस दिनुहुन्छ, त्यो उत्साह दिनुहुन्छ, विजय दिनुहुन्छ। हाम्रो आशा त्यसकारण परमेश्वरमा लगाउनुपर्छ, हाम्रो आँखा परमेश्वरमा लगाउनुपर्छ, हाम्रो भरोसा विश्वास उहाँमा राख्नुपर्छ। यो संसारको सबै मानिसहरू के हुन्छन् त? हरेस खान्छन्। सबै मानिसहरू निरुत्साहित बन्छन् हैन त? संसारका सबै मानिसहरू के हुन्छन् त? निरुत्साहित बन्छन्, हरेस खान्छन्। यो संसारको सबै मानिसहरू निराश हुन्छन् भनेर हामीले भन्यौँ। तर हामी परमेश्वरका जनहरूले परमेश्वरमा यी सबै कुराहरूमाथि के गर्नुपर्छ? विजय गर्नुपर्छ र विजय गर्न सक्छौँ। हामी भित्र पवित्र आत्मा वास गर्नुहुन्छ हैन। अनि पवित्र आत्माले हाम्रो जीवनमा के गर्नुहुन्छ? काम गर्नुहुन्छ। जब पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ तब पवित्र आत्माको शक्तिमा हामी साहसी बन्न सक्छौँ हैन। पवित्र आत्माको आगो हाम्रो हृदयमा प्रज्वलित तुल्याउनुपर्छ। पवित्र आत्माको आगो जब तपाईँको जीवनमा काम गर्छ, तपाईँमा भएको निराशा र निरुत्साहहरू चाहिँ हटेर जान्छ है। त्यसकारणले गर्दाखेरि तपाईँमा आशा, आनन्द, शान्तिले काम गर्न सुरु हुनुपर्छ र सुरु हुन गर्दछ र सुरु हुनु दिनुपर्छ है। तपाईँमा आशाले काम गर्नुपर्छ, आनन्दले काम गर्नुपर्छ, शान्तिले काम गर्न सुरु गर्नुपर्छ। कसरी पवित्र आत्माको काम हाम्रो जीवनमा हुन दिने हैन? आज हरेक विश्वासीहरूले आत्मिक जीवन वृद्धि हुन हैन, बलियो हुने, परिपक्वता हुने काम गर्न आवश्यक छ। पवित्र आत्मामा भरिपूरी भएर अगाडि बढ्नु आवश्यक छ। पवित्र आत्माको शक्ति र अगुवाईमा हामी अगाडि जान आवश्यक छ है। विश्वासीहरूको जीवनमा निरुत्साह हुने समयहरू आउँछन् है, शङ्का गर्ने समयहरू आउँछन्, मनमा विभिन्न प्रश्नहरू उठाउने समयहरू आउँछन्। तर हामी परमेश्वरको प्रतिज्ञालाई याद गरेर यस अवस्थामाथि विजय गरेर अगाडि बढ्नुपर्छ। हालेलुया है। के तपाईँको जीवनमा तपाईँ निरुत्साहमा हुनुहुन्छ? तपाईँको भावनात्मक, शारीरिक, आत्मिक क्षेत्रमा यस्ता निरुत्साहका कुराले काम गरेका छन् कि? के कति कारणले आज निरुत्साहको समयबाट तपाईँ गुज्रिनु भयो त हैन? कतिपय अवस्थामा पश्चाताप नगरिएको पापहरूले मानिसहरूको जीवनमा निराशा, निरुत्साह ल्याउने काम गर्दछन्। यसै कारण पश्चाताप नगरिएका कुनै पापहरू छन् भने हैन, पश्चाताप गरेर परमेश्वरसित सम्बन्ध ठिक बनाउनु पर्छ र परमेश्वरसितको सम्बन्धलाई बलियो बनाएर तपाईँ र म अगाडि बढ्नुपर्छ र पवित्र आत्माको शक्तिलाई हाम्रो जीवनमा काम गर्ने मौका दिनुपर्छ। पवित्र आत्माको शक्तिलाई हाम्रो जीवनमा काम गर्ने मौका दिनुपर्छ र निरुत्साह हरेस खाने कुराहरूबाट तपाईँ र म विजय भएर अगाडि बढ्नुपर्छ र परमेश्वरले जुन कुराको निम्ति तपाईँलाई छनौट गर्नुभएको छ, बोलावट गर्नुभएको छ, उहाँको राज्यमा तपाईँलाई राख्नुभएको छ, त्यो मिसन तपाईँले पुरा गर्नुपर्छ
है। निराशा निरुत्साह जीवनको हरेक मानिसको जीवनको एउटा हिस्सा हो हैन। निरुत्साह प्रायः जसो तपाईँलाई ठिक काम गर्दा गर्दै पनि ठिक नतिजा आउन नसक्दा कतिचोटि निराशा आउँछ। तपाईँको कडा परिश्रम गर्नुहुन्छ तर तपाईँको प्रगति हुन सक्दैन। तपाईँ कडा अभ्यास गर्नुहुन्छ, दिनदिनै अभ्यास गर्नुहुन्छ तर तपाईँको खेल जित्नुहुन्न, हार खानुहुन्छ, त्यति बेला निरुत्साह आउँछ। तपाईँले तपाईँका नानीहरूलाई असल कुराहरू सिकाउँदै पनि कतिचोटि विद्रोही बन्छन्, तपाईँलाई भनेको कुरा टेर्दैनन्, अनाज्ञाकारी गर्छन्, त्यस्तो बेला पनि निराशा आउँछ, निरुत्साह आउँछ हैन। अनि यसकारण यी सबै कुराले, निरुत्साहले, निराशाले, जीवनमा हरेस खाने कुराले चाहिँ जीवनमा ठुलो असर र प्रभाव पार्न सक्छन्। यसकारण हामी येशूमा हाम्रो विश्वास भरोसा राख्नु पर्दछ। हामीमा भएको निरुत्साह निराशा अनि हरेस खाने आत्मालाई हाम्रो जीवनबाट निकाल्नु पर्दछ। हामी निराशाभन्दा माथि उठ्नुपर्छ र एकदम निरुत्साहमाथि माथि उठेर काम गर्नुपर्छ। यदि तपाईको जीवनमा निरुत्साहको आत्माले काम गरिरहेको छ, निराशाको आत्माले काम गरेको छ भने परमेश्वरलाई भन्नुहोस्, तपाईको जीवनमा भएको यो निराशाको आत्मालाई तपाईको जीवनबाट निकाल्नुहोस्, स्वतन्त्र हुनुहोस्, ख्रीष्टमा विजयी बन्नुहोस् हैन। तपाईको जीवन मनमा भएको त्यो सबै निराशा निरुत्साह हार खाने यी सबै कुराहरू छन् जो तपाईलाई नकारात्मक कुराले काम गरिरहेको छ, बाधा दिइराखेको छ, तपाईको जीवनमा अन्धकारको शक्तिले तपाईलाई चाहिँ हैन बेला बेलामा दुःख दिइराखेको छ नि, सबै अन्धकारको शक्ति त्यसका पर्खालहरूलाई येशूको नाममा तपाईको जीवनबाट तपाईले भत्काउनुहोस्, यसलाई निकाल्नुहोस् र तपाईँ विजयी जीवन जिउनुहोस् र ख्रीष्टमा भएको त्यो विजयतालाई तपाईले लिनुहोस् र उहाँमा तपाईँ अगाडि बढ्नुहोस् र आत्मिक परिपक्वताको नापमा तपाईँ अगाडि बढ्दै जानुहोस्। जब तपाईको जीवनमा निरुत्साहितले काम गरिरहेको हुन्छ हैन, त्यति बेला तपाईलाई केही कुरा गर्न मन लाग्दैन होला, सबै छाड्न मन लाग्छ होला हैन, तर त्यसो गर्नुको साटो जे कुरा गर्नको लागि परमेश्वरले तपाईलाई बोलावट गर्नुभएको छ त्यो कुरा निरन्तर गर्नुपर्छ हैन। परमेश्वरमा आज्ञाकारिताको साथ उहाँको बोलावटको कामलाई हामीले पुरा गर्नुपर्छ अनि परमेश्वरको आराधना गर्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ, निराशालाई आशामा बदल्नुपर्छ र निरुत्साहलाई उत्साहमा बदल्नुपर्छ। हालेलुया। अन्त्यमा भजन सङ्ग्रह 27:14 भनेको छ। भजन सङ्ग्रह 27:14 के भन्छ भने, परम प्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परम प्रभुकै प्रतीक्षा गर है। भजन सङ्ग्रह 27:14 परम प्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परम प्रभुकै प्रतीक्षा गर। हालेलुया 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 है। त्यसकारण तपाईँको यो निरुत्साहबाट कसरी माथि निस्किने, हरेस खाने कुराबाट कसरी माथि निस्किने, निराशाबाट कसरी माथि निस्किने, परम प्रभुको तपाईँले प्रतीक्षा गर्नुपर्छ। परमेश्वरमा तपाईँ बलियो हुनुपर्छ, हाम्रो हृदयलाई साहसिलो तुलाउनुपर्छ र परम प्रभुको प्रतीक्षा है पर्खन पर्छ कि उहाँको काम हाम्रो जीवनमा हुन सकेको होस्, उहाँको है शक्ति हाम्रो जीवनमा प्रकट हुन सकेको होस्। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ। येशूले भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट आउँछ तर साहस गर, मैले संसारलाई जितेको छु। के आज तपाईँ निरुत्साहमा हुनुहुन्छ, हरेस खानु भएको छ, निरुत्साहित बन्नुभएको छ, आशा मार्नु भएको छ, हार खानु भएको छ? आउनुहोस्, तपाईँको जीवनका यी सबै परिस्थितिहरूलाई परमेश्वरको हातमा सम्पौँ। दुष्टको बन्धन, दुष्टको शक्ति, अन्धकारको शक्तिलाई येशूको नाममा निकालौँ। सबै श्रापित कुरा, अन्धकारको शक्तिको कुरालाई निकालौँ। हामी स्वतन्त्र बनौँ, आशिषित बनौँ र प्रभुको महिमा हाम्रो जीवनमा प्रकट हुन सकेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको उपस्थितिमा हामी आउन चाहन्छौँ।
तपाईँको सहायता माग्छौँ, तपाईँ परमेश्वरको शक्ति हामीले माग्छौँ। प्रभु पवित्र आत्मा तपाईँ आउनुहोस्, हाम्रो जीवनमा तपाईँले काम गर्नुहोस्। हे प्रभु येशू, यी सबै अन्धकारको शक्ति, दियावलसको शक्ति, त्यसको शक्तिलाई येशूको नाम हामी नाश गर्दछौँ। सबै अन्धकारका बन्धनहरू, सबै निरुत्साहको आत्माहरू, निराशाको आत्माहरू, हार खाने आत्माहरू येशूको नाम हामी निकाल्दछौँ। पवित्र आत्मा परमेश्वर तपाईँ आउनुहोस्, हरेकको जीवनमा तपाईँले काम गर्नुहोस्, हरेकको जीवनमा तपाईँले छुनुहोस्। सबै किसिमको बन्धन, सबै किसिमको अन्धकारको शक्तिलाई येशूको नाम हामी निकाल्दछौँ। पवित्र आत्मा आउनुहोस्, हामीलाई प्रज्वलित तुल्याउनुहोस्, हाम्रो रित्तो हृदयहरूलाई भर्नुहोस्, हामीलाई छुनुहोस्। सबै रोग बिरामहरू चङ्गाइको घोषणा गर्दछौँ। सबैलाई प्रभु शान्तिको आत्मा दिनुहोस्, छुटकाराको आत्मा दिनुहोस्। तपाईँको शक्ति, तपाईँको सामर्थ्यको आत्माले तपाईँले भर्नुहोस् प्रभु। धन्यवाद प्रभु, तपाईँ परमेश्वरको उद्देश्य योजना हाम्रो जीवनमा पुरा गर्नुहोस्। तपाईँको सहायता हामी माग्दछौँ, तपाईँको आशिष हामी माग्दछौँ, तपाईँको छुवाई हामी माग्दछौँ। तपाईँको शक्तिले हाम्रो जीवनमा काम गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्छौँ, येशू प्रभुको नाममा, आमेन। हुन्छ, प्रभुले तपाईँहरूलाई सहायता गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्, आशिष दिनुभएको होस्, चङ्गाई दिनुभएको होस्, छुटकारा दिनुभएको होस्। र यो हप्ता हामी केही सूचना तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। र यो हप्ता तपाईँले उत्तर कोरियाको लागि प्रार्थना गर्नुहोला, त्यसै गरी लिम्बू जातिको लागि अनि सिन्धुपाल्चोक जिल्लाको लागि तपाईँले प्रार्थना गर्नुहोला है त। उत्तर कोरिया, त्यसै गरी लिम्बू जाति, त्यसै गरी सिन्धुपाल्चोक जिल्लाको लागि होइन। अहिले ठाउँ ठाउँमा जस्तै बाढी गइराखेको छ, बाढी पहिरो मनाङ जिल्लामा पनि त्यस्तै भइराखेको छ, सिन्धुपाल्चोक जिल्लामा पनि मेलम्ची लगायत विभिन्न ठाउँहरूमा अहिले बाढी पहिरोले मानिस धनजनको ठुलो क्षति भइराखेको छ होइन। सिन्धुपाल्चोक जिल्ला र त्यसै गरी मनाङ जिल्लाको लागि पनि याद गर्नुहोला। अनि उत्तर कोरियाको लागि तपाईँले प्रार्थनामा सम्झिदिनु होला, लिम्बू जातिको लागि प्रार्थनामा याद गर्नुहोला। साथसाथै हाम्रो देश नेपाल अनि हाम्रो मण्डलीको पास्टर, अगुवा, विश्वासीजनहरू अनि साथसाथै सबै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, त्यसै गरी सरकार होइन, मेचीदेखि महाकालीसम्म सबै मानिसहरूको लागि प्रार्थना गरौँ। कोरोना पीडित मानिसहरूको लागि, कोरोना रोगीलाई चङ्गाई हुन सकुन् र जो रोगीहरू हुनुहुन्छ सबैलाई स्वतन्त्र छुटकारा मिलेको होस्, परमेश्वरको आशिष आउन सकेको होस् है, सबै क्षेत्रहरूमा परमेश्वरको काम हुन सकेको होस् भनेर प्रार्थना गरौँ। कुनै नयाँ सूचनाहरू आएछ भने हामी तपाईँलाई तपाईँको जीवन जुन्डोको अगुवा मार्फत पठाउने नै छौँ। प्रभुले तपाईँहरूलाई सबैलाई आशिष दिनुभएको होस् भन्दै आजको यो अनलाइन साप्ताहिक सङ्गतिबाट हामी बिदा हुन चाहन्छौँ। सबैलाई जय मसीह।